दर्शबिन कञ्चनको मृत्युपछि अनिसा पहिलो पटक मिडियामा म कञ्चनलाई धेरै माया गर्छु भन्दै यस्तो गरिन्। मेरो बुवाआमालाई कारवाही हुनुपर्छ भनेर अनिसाले बताएकी छिन्। मेरो बुवाआमाले मलाई झुटो बोल्न लगाएर मैले झुटो बोलेकी हुँ भनेर मिडियामा आएर बताएकी छिन्। नमस्कार आदरणीय दर्शकबिन, अहिले तपाईँहरू हेरिरहनु भएको छ भूमिका अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत छ। दर्शकबिन, कञ्चनको मृत्युपछि अनिसा पहिलो पटक मिडियामा आएकी छिन्। यसै विषयमा रहेर तपाईँहरूमा विशेष फलोअप रिपोर्ट लिएर हामी चितवनबाट उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानल भूमिका अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै छेउमै रहेको बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनु होला। दर्शकबिन, अन्तत अनिसाका साथीहरू पनि मिडियामा आएर यसो भनेका छन्। आमा बुवाले नै झुटो बोल्न लगाएको अनिसाले यति बेला बयान दिएकी छिन्। धर्म परिवर्तन गरेर अनिसाको धर्ममा आएका कञ्चनको अन्तत मृत्यु भएको छ। छोरालाई केही भयो भने यसको जिम्मेवारी सबै अनिसाको परिवारले लिनुपर्ने भन्दै कञ्चनको परिवारले आक्रोश व्यक्त गर्दै आएका थिए। दर्शकबिन, अनिसाले गरेका छ गल्ती पनि आज तपाईँहरूमा हामी पर्दाफास गर्नेछौँ। कञ्चनलाई ड्रग सेवन गर्छ भनेर प्रहरीको जिम्मा लगाएको अनिसाको घर परिवारले षड्यन्त्र रची कञ्चनलाई फसाउने योजना बनाएको रहेछ। दर्शकबिन, आखिर किन यस्तो गरे त? अनिसाको परिवारले कतै दुई परिवार बीच पुरानो दुश्मनी त थिएन? घटनाको पुरै अनुसन्धान गर्दै जाँदा पुरै दोष अनिसा लगायत अनिसाको परिवारको रहेछ। दर्शकबिन, अनिसाको घर परिवारलाई कस्तो सजाय हुने भयो त जानकारी दिनेछौँ पुरा भिडियोमा। भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला, साथै सक्दो सेयर पनि गरिदिनुहोला। दर्शकबिन, पछिल्लो समय चितवनमा घटेको घटनाले अहिले सामाजिक सञ्जाल निकै नै तताइरहेको छ। घटना घटेको करिब दुई महिनापछि अन्तत कञ्चनको मृत्यु भएको थियो। अहिले अनिसा लगायत अनिसाको परिवारले एक झुटमाथि अर्को झुट बोल्दै मिडिया तथा दर्शक समक्ष झुट बोलिरहेका छन्। जात धर्म नमिल्ने भएपछि यो घटना घटेको महसुस गर्न सकिन्छ, तर कञ्चन लगायत कञ्चनको परिवारले जात धर्म कहिले पनि हेरेका थिएनन्। विवाह गरेर सिन्दूर हालेको छोरीलाई माइती पक्षले अस्वीकार गर्नुको कारण खुल्न आएको छ। यो सबै काण्ड मचाउनुमा अनिसाको परिवारको ठुलो हात रहेको पुष्टि भएको छ। अनिसाको पूर्व प्रेमी रहेको खुलासा भएको छ। दर्शकबिन, केटाकेटी मन परापर भए पनि पछि अनिसाले ती केटाको खराब बानी बेहोरा थाहा पाएपछि अनिसा ती केटासँग टाढिएकी र कञ्चनसँग नजिक हुन पुगेकी रहेछन्। दर्शकबिन, त्यसपछि अनिसा र कञ्चनले भागेर विवाह गरी काठमाडौँ पुगेका थिए। अनिसाको पूर्व प्रेमीले अनिसा र कञ्चनलाई छुटाउनको लागि दुई परिवार बीच झगडा गराउन वातावरण पैदा गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। दर्शकबिन, अनिसाले गरेका छ गल्तीहरू सुन्नुहोस्। नम्बर एक, दर्शकबिन, अनिसाको प्रेमी अरू कुनै थिए भने किन कञ्चनसँग मायाको नाटक गरिन् त अनिसाले? नम्बर दुई, अनिसाको परिवारले जब अनिसा र कञ्चनको विवाह भएको थाहा पाएपछि बोलाउँदै हामी तिमीहरूलाई केही गर्दैनौ, जे हुनु भइगयो भन्दै बोलाएर किन कञ्चनलाई रामधुलाई गरे? नम्बर तिन, कञ्चन र अनिसा जब श्रीमान श्रीमती भइसके पनि पुलिसलाई जिम्मा दिएर दाजु बहिनीको नाता किन बनाए? नम्बर चार, अनिसाले मलाई सिन्दूर हालिदेऊ, यदि तिमीले सिन्दूर हालेनौ भने मम्मी बाबाले अर्कैलाई दिनेछन् भनेर भन्नु र अनिसाले पनि कञ्चनले जति नै माया गरेको आफैले स्वयं भनेकी थिइन्, तर अहिले आएर म माया गर्थेँ तर बिहे जबरजस्ती भयो भन्दै झुटो बयान किन दिइन् त?
नम्बर 5 जब कञ्चन र अनिसा काठमाडौँ गएका थिए तर हामी बाइक अर्को एकजना पनि गएको थियो भनेर किन झूठ बोलिन् त नम्बर 6 काठमाडौँ हुँदा राजी हुने अनिसा बाबु आमालाई भेटेपछि बाबु आमाको साथ दिँदै मलाई जबरजस्ती लगेको भन्दै झुटो बयान किन दिन त दर्शबिन आमा बुवा र धर्म समेत छाडेका थिए कञ्चनले आदरणीय दर्शबिन पौष 17 गते सोमबार चितवनमा भएको एउटा घटनाले सबैको ध्यान तानेको छ सानै उमेरमा प्रेममा परेका जोडीको वियोगान्त अवस्थाले युवकको अन्तत मृत्यु भइसकेको छ एउटै गाउँका दुई परिवारबीच दुश्मनीको अवस्था आएको छ 17 वर्षकी युवती अनिसा र 21 वर्षका युवक कञ्चन एकअर्कालाई प्रेम गर्थे उनीहरूले विवाह पनि गरे तर अनिसाको घर परिवारले आमा बुवाले कञ्चनलाई स्वीकार नगरेपछि युवतीले बयान पनि फेरेकी थिइन् दर्शबिन तर अहिले आएर कञ्चनको मृत्युपछि अनिसा पहिलो पटक मिडियामा आएकी छिन् मिडियामा आएर भनेकी छिन् म कञ्चनलाई धेरै माया गर्छु तर आज उहाँ मेरो साथमा हुनुहुन्न दर्शबिन मैले झुटो बोल्नु परेको मेरै बुवा आमाको कारणले हो मैले कञ्चनलाई धेरैभन्दा धेरै माया गर्थे तर अहिले उहाँ यो धरतीमा हुनुहुन्न भन्दै निकै भावुक बनेकी छिन् आदरणीय दर्शबिन अनिसाको बुवा आमाकै कारणले गर्दाखेरि अनिसाले झुट बोल्नु परेको थियो र यसै कारणले गर्दाखेरि अनिसाको घर परिवारले कञ्चनबाट अनिसालाई खोसेर लगिसकेपछि कञ्चनले विष सेवन गरेका थिए दर्शकबिन अन्तत अनिसाका साथीहरू पनि मिडियामा आएर यसो भनेका छन् आमा बुवाले नै झुटो बोल्न लगाएको अनिसाले बयान दिएकी छिन् दर्शबिन धर्म परिवर्तन गरेर अनिसाको धर्ममा आएका कञ्चनको अन्तत मृत्यु भएको छ छोरालाई केही भयो भने यसको जिम्मेवारी सबै अनिसाको घर परिवारले लिनुपर्ने भन्दै कञ्चनको परिवारले आक्रोश व्यक्त गर्दै आएका थिए आदरणीय दर्शबिन कञ्चनलाई ड्रग सेवन गर्छ भनेर प्रहरीको जिम्मा लगाएका अनिसाको परिवारले षड्यन्त्र रची कञ्चनलाई फसाउने योजना बनाएका रहेछन् आखिर किन यस्तो गरे त अनिसाको परिवारले कतै दुई परिवारबीच पुरानो दुश्मनी त थिएन दर्शबिन घटनाको पुरै अनुसन्धान गर्दै जाँदा पुरै दोष अनिसाको घर परिवार लगायत अनिसाकै परिवारको रहेछ आदरणीय दर्शबिन घटनाको पुरै अनुसन्धान गर्दै जाँदा पुरै दोष अनिसा लगायत अनिसाको घर परिवारकै रहेछ